I want to speak to you tonight about love. म आज चाहिँ तपाईहरुको माझमा प्रेमको सम्बन्धी बोल्न गइरहेको छु। Who knows which chapter in the Bible is the love chapter? तपाईहरु कसलाई थाहा छ कि परमेश्वरको प्रेमको बारेमा चाहिँ बाइबलमा कहाँ लेखिएको छ भनेर? Anyone? तपाईहरु कसैलाई थाहा छ? 1 Corinthians. Which chapter? Which chapter? 13. 13. That's correct. सही हो। याकुब दाजुलाई धन्यवाद। We're going to start in chapter 12. हामी चाहिँ आज chapter 12 1 बाट Corinthians chapter 12. पहिलो कोरिन्थी 12 अध्यायबाट बोल्न गइरहेको छौं। Because love is greater than many things. प्रेम चाहिँ सबैभन्दा ठुलो कुरा हो। And we're going to start in verses 8 through 12. हामी कोरिन्थी verse 8 chapter 12 बाट बोल्न गइरहेको छौं। The gifts of ministry in the church. परमेश्वरको आशीषको बारेमा परमेश्वरको के भन्छ वरदानको बारेमा बोल्न गइरहेको छौं। If somebody would like to read 1 Corinthians chapter 12 verses 8 to 12, please. तपाईहरु कसैले पहिलो कोरिन्थी verse 8 to 12. 12 देखि 8 सम्म पढ्दिनु न। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै कुनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेक उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। किनकि जस्तो शरीर छ एक छ, किनकि यस जस्तो एक शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भएका तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। Who would like to have the gift of healing तपाईहरु कसलाई चाहिँ परमेश्वरको चंगाईको खाँचो छ? or the ability to work miracles? To work miracles. परमेश्वरको आश्चर्यको कामद्वारा Or to be able to have knowledge of the future. तपाईहरु कसैलाई भविष्यको बारेमा ज्ञान? These are all different ministries that God gives to people in His church. यो चाहिँ परमेश्वरको अचम्मको कामहरू आफ्नो चर्चमा दिएको। And we, like one body with different parts, God gives different ministries to different people. हामीलाई We all being one body with many parts. हामी सबै एउटै आत्माका हौं। God gives different ministry to different people. हामी सबैलाई एक-एकवटा परमेश्वरको के भन्छ अचम्मको वरदानहरू दिएको छ। And we can continue reading in verses 27 to 31. हामी 27 देखि लिएर 27 to 31. हामी 27 देखि लिएर 31 सम्म हामी कन्टिन्यू पढ्न सक्छौं। Please. तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिले प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै आश्चर्य काम गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन्? 31 To 31, yeah. तर अझ उच्च वरदानको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। Thank you. So besides many different types of miracles and many different gifts, God also has many different ministries in His church. हामी कसैमा अब डिफरेन्ट
एकअर्कामा हाम्रो धेरै प्रकारको के भन्छ धेरै प्रकारको वरदानहरू छन्. But there's something greater than gifts and ministries. जहाँ कि हामी कसैमा परमेश्वरको अचम्मको कामहरू चाहिँ एकजनालाई गरिएको हुन्छ. Imagine you could be an apostle in the church. हामी इमेजिन गरौँ कि हामी कसैमा एउटा वरदान छ. Or a prophet to tell the future. कसैमा अगमवक्ताको अभिषेक छ भविष्यमा. Or many other kinds of ministries. अरू कुनै सेवाकाईको वरदानहरू छ. But the apostle Paul finishes this chapter saying there's a greater way. तर वचनले भन्छ कि त्यहाँ कुनै पनि एउटा अचम्मको कामहरू छ, अचम्मको वरदान छ. So let's go to chapter 13 verse 1. हामी चैप्टर 1 Corinthians. पहिलो कोरिन्थी 10 को 13 verse 1. 13 देखि 13 को 1. मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याङ झ्याङ गर्ने झ्याली मात्र हुन्छु. Imagine I can speak with the tongues of angels. Imagine that I can speak with the tongues of angels. हामी सोचौँ कि हामी स्वर्गदूतको भाषामा बोलौँ. But without love, I'm just making a lot of noise. प्रेम बिना चाहिँ हामी त्यसै झ्याली जस्तो बोलिरहेको हुन्छौँ. Verse 2. दोस्रो, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सक्नुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला. तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन. Imagine I have all knowledge and all wisdom. हामी सोचौँ कि हामीसँग धेरै दिमाग अनि विचार छ. I know everything about the past, the present, and the future. हामी सम्झौँ कि हामीसँग धेरै पास्टको विचार छ, प्रेजेन्टको अहिलेको वर्तमान अवस्थाको अनि भविष्यको कुराहरू जान्दछौँ. Or that I have so much faith, I can look at Star Mountain over there and say, be thrown into the ocean. हामी सोच्छौँ कि हामी अहिले स्टार माउन्टेन देख्छौँ अनि त्यसलाई चाहिँ हामी ओसनमा लगेर फाल्न पनि सक्छौँ. But if I don't have love, I'm a nothing. यदि हामीसँग प्रेम छ भने हामी केही पनि होइनौँ. Verse 3. 3 पद. यदि मैले सारा सम्पत्ति पानी दिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने म केही लाभ हुँदैन. Imagine that I had and took everything I had and gave it to the poor. हामी सोचौँ कि हामीसँग जे छ त्यो हामीले दियौँ भने, And that I even gave my life for the gospel of Jesus Christ. यदि हामीले परमेश्वरको अचम्मको कामको लागि हाम्रो जीवन दियौँ भने, But without love, यदि प्रेम बिना I'm nothing. हामी केही पनि होइनौँ. See, love is greater than all those things. परमेश्वरले हामीलाई सबैभन्दा उच्च प्रेम गर्नुभएको छ. So that brings us to point number 2. सो हामी दोस्रो पोइन्टमा जाँदैछौँ. What is love? प्रेम के हो? There are two common words for love in the New Testaments. त्यहाँ पहिलो नियममा चाहिँ दुई प्रकारको प्रेम छ. New Testament was written in Greek. हाम्रो पहिलो नियम चाहिँ दुईटा शब्दमा लेखिएको छ. And there are two words in Greek that are commonly used for love in the New Testament. त्यहाँ चाहिँ दुई प्रकारको शब्द युज गरिएको छ पहिलो नियममा ग्रिक भाषामा. The first is phileo. पहिलो चाहिँ फलैया हो. This is the root word of Philadelphia. यो चाहिँ एकदमै रुट अलिकति Like a foundation word. जग फ्रम द के भन्छ इङ्ग्लिसमा बोल्न आइहाल्यो चाहिँ के अरे फिलाडेल्फियाबाट आएको. And it comes from the word philos, which means friend. यो चाहिँ फिलोस हो भन्ने शब्दबाट आएको. And there are many different ways to define what these words अनि mean. त्यहाँ चाहिँ धेरै प्रकारको शब्दहरू छ कि हामीले त्यो पत्ता लगाउन सकिन्छ. But we're going to use the Bible to define what these words तर mean. हामी बाइबलको शब्दबाट यो युज गर्न चाहन्छौँ, प्रयोग गर्न चाहन्छौँ. If we go to the book of John, यदि हामी योहन 15 अध्यायमा गयौँ भने, just John, the Gospel of John,
chapter 15, verse 19. योहन्नाको 15 अध्यायको 19 पदमा कसैले पढिदिनु होला? यदि तिमीहरू यस संसारका हुँदा हौ त तिमीहरूले यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। The word for love in this verse is the word phileo. यो पदमा चाहिँ परमेश्वरको शब्द चाहिँ फिलया रूपमा युज गरिएको छ। If you were part of this world would love you. यदि तपाईहरु कुनै पनि यो संसारको पार्ट हुनुहुन्छ भने तपाईहरुलाई संसारले माया गर्नेछ। Why? तर किन? Because this world loves those who belong to it. तर यो संसारले माया गर्नेछ तपाईहरु जो संसारको छ। But because you belong to Christ, this world hates you. तर तपाईहरु चाहिँ परमेश्वरसँग सम्बन्धित हुनुहुन्छ। Because phileo love only loves those who are in its own group. तर फिलयाले चाहिँ जो संसारमा उसको ग्रुपमा छ, आफ्नो संस्थामा छ, उसलाई मात्रै उसले माया गर्थ्यो, प्रेम गर्थ्यो। But it doesn't love those on the outside. तर उसले बाहिरको मान्छेहरुलाई माया गर्दैन थियो। The second kind of love is agape love. तर दोस्रो प्रेम चाहिँ अगापे प्रेम थियो। We can see this in the book of 1 John. यो चाहिँ हामीले पहिलो यूहन्ना 1 John chapter 4, पहिलो यूहन्ना 4 अध्यायको verses 7 and 8. 7 र 8 पदमा हेर्न सक्छौं। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम सो परमेश्वरबाट आउँछ, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्ने परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। This tells us what agape love is. यो पदले चाहिँ परमेश्वरको अगापे प्रेमको बारेमा भन्दछ। Because the word agape is the word that's translated love in these verses. तर परमेश्वरको अगापे प्रेम यो पदले चाहिँ परमेश्वरको प्रेमको बारेमा बोल्दछ। Agape love is from God. अगापे लभ चाहिँ परमेश्वरको वरदान हो। And if you can love with agape love, that means you know God and you were born in Him. यदि हामीले अगापे प्रेम परमेश्वरको अगापे प्रेमलाई बुझ्न सक्यौं भने यो चाहिँ परमेश्वरको वरदान हो हामी प्रति। But what is agape love? तर के हो अगापे प्रेम भनेको चाहिँ के हो? Let's read verses 9 and 10 of 1 John हामी chapter 9 र 4. यो पहिलो यो 9 र 10 पद पढ्ने छौं। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौं। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौं, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो। That's agape love. यो चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वरको वचन पढेमा आशिष थियो। That God took His most important thing to Him, His Son, and sent His Son to die for us. परमेश्वरले चाहिँ एकमात्र पुत्र हाम्रो संसारमा पठाउनु भयो। It's not agape love that we love God. यो चाहिँ अगापे प्रेम हैन ताकि हामीले परमेश्वरलाई प्रेम गर्न सकौं। Because God already sacrificed Himself for us. तर परमेश्वर हाम्रो निम्ति पहिले नै मर्नु भइसकेको छ। But His love, His agape love, gave Himself for us. परमेश्वरले दिनुभएको प्रेम चाहिँ अगापे प्रेम हो। Verse 11. 11 पद। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। In the same way that Christ died for us, so we should lay down our lives for others. यसरी नै परमेश्वर हाम्रो निम्ति मर्नु भयो कि हामी उहाँको एकमात्र पुत्र हौ। Going back to the book of John, chapter 15. हामी यो पहिलो यूहन्ना 15 अध्यायमा जाने छौं। John 15, verse 13. पहिलो यूहन्ना 15 को यूहन्ना 13. 15 को 13। आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरु कसैको हुँदैन। You can't have any greater love than to sacrifice your life for others.
John 15:13. Yep. आफ्नो हामी आफ्ना मित्रहरू भन्दा No greater love than to sacrifice your life for others. हामी आफ्नो प्राण भन्दा कुनै पनि अरू कुराहरू How great is love? कति अचम्मको छ परमेश्वरको प्रेम। Let's go to the book of Matthew chapter 22. हामी मत्तीको पुस्तकमा जानेछौँ, मत्ती 22 अध्याय। Matthew 22 verses 36 to 40. मत्ती 22 36 to 40. 22 अध्यायको 26 देखि लिएर 40 37 देखि लिएर 40 अध्यायसम्म पढ्नेछौँ। You see, there was a certain teacher, there was a certain lawyer who came to Jesus and said, "Teacher, what are the greatest commandments?" One second. He asked the teacher, well, we can just read it. Let's read it from verse 36. गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभुका आज्ञा परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र सारा प्राणले र आफ्नो सारा समाजले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधारमा यिनै दुई आज्ञाहरू हुन्। What are the two greatest commandments? परमेश्वरको दुईटा आज्ञाहरू के हुन्? To agape love God हामीले परमेश्वरलाई अगापे प्रेम गर्नुपर्छ and to agape love other people. अनि हामीले अगापे प्रेम चाहिँ अरू मानिसहरूलाई गर्नुपर्छ। You know, the Apostle Paul wrote that love is the bond that holds us together. पौलको बुकमा लेखेको छ कि हामी सबैलाई प्रेम गर्नुपर्छ। Who knows what it says in the book of Ephesians chapter 5 verse 25? तपाईहरुलाई कसलाई थाहा छ एफिसी 5:25. 5:25 मा के लेखिएको छ? तपाईहरु कसलाई थाहा छ? पढिदिनु होला प्लिज। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिलाई आदर गरोस्। This is the word agape in that verse. यो चाहिँ परमेश्वरको प्रेम हो। Husband, don't love your wife like she's just one of the family member, but love her in the way you give your life for her. Don't love your wife just because she's one of your family. उसलाई ताकि हामीले आफ्नो परिवारको सदस्य जसरी प्रेम नगरौं। But in the same way that Christ sacrificed himself for the church. तर परमेश्वरले जसरी हामीलाई आफ्नो प्राण दिनु भएको छ त्यसरी नै हामीले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। Point 3. 3 पोइन्टमा The fruit of love. परमेश्वरको फलको सम्बन्ध। The fruit of love भनेको परमेश्वरको प्रेमको फल सम्बन्धी। And on this clock I have another hour and a half to speak. यो घडीमा चाहिँ अर्को आवर पनि छ। I don't think it's right. Okay, thank you. They say amen. हामी amen भन्नेछौँ। Hallelujah. The fruit of love. परमेश्वरको प्रेमको फल सम्बन्धी। We know that love is one of the fruits of the Spirit. हामी चाहिँ प्रेम चाहिँ परमेश्वरको पवित्र आत्माको रूपमा लिँदछौँ। But the fruit of love can be seen in our words and actions. अनि त्यो प्रेम चाहिँ पापको The fruit of love can be seen by our words and our actions. परमेश्वरको त्यो प्रेम चाहिँ हामीले गर्ने प्रेम चाहिँ पापमा परिवर्तन हुन्छ जस्तै हामीले बोल्ने शब्दहरूद्वारा। If we go to the book of Matthew chapter 7, यदि हामी मत्तीको पुस्तकमा गयो भने पद 7 पदमा we're going to see something about fruit. हामीले चाहिँ केही फलको बारेमा बुझ्न सक्छौँ। Matthew chapter 7 मत्ती 7 पद verses 16 to 20. 16 देखि लिएर 20 सम्म। मत्ती 7 को 16 to 20 सम्म। तिनीहरूका फलबाट तिनीहरूलाई चिन्नेछौ के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जीर टिपिन्छ र
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ असल रुखले खराब फल फलाउन सक्दैन न त खराब रुखले असल फल फलाउन सक्छ असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ यसरी यी अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्दैछौ If you see an apple tree, यदि हामीले एप्पलको बोट देख्यौँ भने what do you think is growing on the apple tree? हामीले के सोच्न सक्छौँ कि एप्पलको बोटमा के फल फलिरहेछ भनेर Probably apples. हामी पक्कै पनि गेस गर्न सक्यौँ कि एप्पल Not grapes. के अङ्गुर फल्दैन एप्पलको बोटमा Not Parsi. फर्सी फल्दैन के हो त्यो And how do you know if the apple is good? के भन्छ एप्पलको बोटमा चाहिँ हामी त्यो फलेको फललाई चाहिँ हामी कसरी चाहिँ राम्रो छ भन्न सक्छौँ The apple might look beautiful, त्यो एप्पल चाहिँ राम्रो देखिन सक्छ but it might be sour. तर त्यो चाहिँ कुहिएको पनि हुन सक्छ But if you try the fruit, you know the fruits. यदि हामीले ट्राई गऱ्यौँ भने त्यो खानालाई यो कोसिस गऱ्यौँ भने You know that's a good tree. यदि त्यो चाहिँ राम्रो पनि हुन सक्छ It's the same with us. त्यो चाहिँ हाम्रो जीवन जस्तै हो When people experience, when they interact with our lives, हामीलाई चाहिँ मानिसहरूले चाहिँ हामीसँग त्यही कुराको अनुभव गर्न सक्छन् by our fruits, तर हाम्रो फल by the words we say, हामीले जे बोल्छौँ by the things we do, हामीले जे गर्छौँ people know who we are. मानिसहरूले चिन्न सक्छौँ कि हामी को हो भनेर So what is the practical fruit of love in our lives? हामीले जे गरिरहेछौँ त्यो हामीले दिनचर्या रूपमा गरिरहने कुरा चाहिँ के हो Let's go back to the book of 1 Corinthians chapter 13. हामी पहिलो कोरिन्थी Chapter 13. पद 13 We're going to read verses 4 to 8. हामी 14 देखि लिएर 18 4 to 8. प्रेम चार र दयालु हुन्छ प्रेमले डहा गर्दैन न सेखी गर्छ प्रेम हडी हुँदैन न ढिर हुन्छ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ प्रेमले सबै कुरा सहन्छ सबै कुरा प्रत्याहार गर्छ सबै कुरा आशा राख्छ सबै कुरामा स्थिर रहन्छ प्रेमले कहिल्यै अन्त हुँदैन अगमबाणीहरू बितेर जानेछन् भाषाहरू बन्द हुनेछन् ज्ञान टली जानेछ Thank you. धन्यवाद First, love is patient. पहिलो कुरा प्रेम चाहिँ सहनशील हो That is, it suffers with us for a long time. त्यो चाहिँ हामीले भोग्दै आएको कुरा हो The Apostle Peter, he said that Christ is patient for us. परमेश्वरको वचनले भन्दछ कि पत्रुस चाहिँ सहनशील व्यक्ति हो भनेर Not wanting anybody to go to hell, but everyone to come to salvation. ताकि कोही पनि परमेश्वरको वचन Wanting nobody to go to hell, but everybody for salvation. कोही पनि चाहिँ परमेश्वरको नरकमा नजाओस् ताकि सबैजना परमेश्वरको बाटोमा हिँडोस् सत्य मार्गमा So we should be patient for others. सो हामी सबै अरूमा सहनशील हुनुपर्दछ Love is kind. परमेश्वर प्रेम चाहिँ सहनशील हो नम्र हो We can see an example of this in the book of Acts. यो चाहिँ हामी प्र्याक्टिकली रूपमा चाहिँ हामीले लुकाको बुकमा हेर्न सक्छौँ प्रेरितको बुकमा सरी Chapter 9. 9 पदमा We're going to read verses 36 to 39 36 देखि लिएर 39 सम्म पढ्नेछौँ about Tabitha. एबाउट Tabitha is a name. तबिताको बारेमा पढ्नेछौँ 36 योप्पा नगरमा तबिता अर्थात् दोरकास हरिणी भन्ने एउटी शिष्य थिइन् तिनी असल काम गर्न र
दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिए र तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनीहरू कहाँ 2 जना मानिस यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिरहे र रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेको पोसाक र अरू वस्त्रहरू देखाए। Thank you. धन्यवाद। वचन पढेमा परमेश्वरलाई आशीष दिएको। Now later in this chapter, Tabitha was raised again from the dead. हामीले चाहिँ यो पदमा चाहिँ तबीर चाहिँ परमेश्वरको वचनद्वारा बाउरी उठेको कुराहरू, जीवित भएको कुराहरू भेट्न सकिन्छ। But I want to focus on 2 verses in this section. तर हामी चाहिँ तर म चाहिँ 2 पदमा चाहिँ 2 पदको बारेमा चाहिँ बोल्न गइरहेको छु। Verse 36, 36 पदले चाहिँ Tabitha was full of good works and acts of charity. अनि तबिता चाहिँ धेरै परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिको रूपमा चिनिन्छ। And also in verse 39, it talks about all the garments that she made for the other women and the widows in the church. अनि चाहिँ 29 पदमा चाहिँ हामीले उसले परमेश्वरको बारेमा चाहिँ अचम्मको कामहरू चर्चमा गरिएको कुराहरू देखिन्छ। You see, in a practical way, she took her love to show kindness to others. अनि उसले गरिरहेको कुराहरूमा चाहिँ उसले धेरै सहनशीलको कुराहरूमा हामीले जान्न सक्छौँ। Love does not envy. That is, love doesn't want what other people have. Love doesn't want what other people have. प्रेमले चाहिँ जो आफूसँग छ त्यो अरूको कुरामा लालच हुँदैन, विश्वास गर्दैन। You see, Satan, Lucifer, was thrown out from heaven because he wanted to be God. शैतान लुसिफरलाई चाहिँ परमेश्वरको स्वर्गबाट फ्यालिएको थियो। That's not love. त्यो चाहिँ प्रेम होइन, किनभने ऊ लोभी थियो, ऊ लोभिएको थियो। Love is not proud. प्रेम चाहिँ घमण्ड होइन। It doesn't say, look, I'm so great. त्यसले प्रेमले चाहिँ हामी धेरै ठुलो भन्दैन। Love is not rude. प्रेम चाहिँ घमण्ड होइन। It doesn't bring dishonor to others. प्रेमले चाहिँ डिट हुँदैन, डिट ल्याउँदैन, अरूमा समस्या ल्याउँदैन। It doesn't insist on having its own way. प्रेमले चाहिँ आफ्नै बाटोमा लाग्नुपर्छ भन्दैन। Love is not easy to be angry. प्रेम चाहिँ सजिलो बाटो होइन। Love doesn't keep any record of wrongs. प्रेमले चाहिँ कुनै पनि रङको बाटो, रङ पोइन्ट्स हो भने यो रङ बाटो हो भनेर लिँदैन, गलत कुरा लिँदैन। Or in another way, love always forgives and forgets. प्रेमले चाहिँ सधैँ पनि माफी दिन्छ। Let's go to the book of Luke chapter 6. हामी फेरि लुका 6 अध्यायमा जानेछौँ। Luke chapter 6 verses 27 to 29. 6 को 27 देखि लिएर 29 सम्म हामी पढ्ने हेर्नेछौँ। तर तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ। शराब्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको प्रार्थना गर। तिमीलाई एक गालामा चर्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो लानेलाई तिम्रो दौरा पनि लान देऊ। Remember, phileo love only loves those in its own group. फिलियाले चाहिँ आफ्नो ठाउँमा भएको मान्छेहरूलाई मात्रै प्रेम गर्थ्यो। But this agape love loves even its enemies. तर अगापी लभले चाहिँ हाम्रो शत्रुहरूलाई पनि प्रेम गर्दछ। And the day will come in America अनि त्यो दिन आउनेछ जुन यो अमेरिकामा when you will be persecuted in America also for being a Christian. यदि तपाईहरू क्रिस्चियन हुनुभयो भने पनि तपाईहरूलाई समस्या आउन सक्छ यो देशमा। And will you show love to those who persecute यदि you? तपाईहरूले प्रेम गर्नुभयो भने त्यो आफूलाई समस्या ल्याउने मानिसहरूसँग। Love rejoices in the truth. लभ प्रेम चाहिँ सत्यमा रमाउँछ।
and it does not rejoice in evil. अनि त्यो चाहिँ शैतानको पक्षमा रमाउँदैन। That is, it rejoices when right happens. प्रेम चाहिँ जहाँ कि सत्य कुरा हुन्छ त्यहाँनिर रमाउँछ। King David was running away from King Saul for a long time. राजा दाउद राजा चाहिँ From King Saul. David was running away from King Saul. दाउद चाहिँ साउलभन्दा धेरै टाढा भागेको थियो। And King Saul was killed in a battle with the Philistines, the enemy. किङ साउल राजा चाहिँ लडाइँमा शत्रुदेखि हारेको थियो, पराजित भएको थियो। And David wasn't happy about that. दाउद चाहिँ त्यो कुरासँग खुसी थिएन। Here the man that was chasing David was dead. साउलले चाहिँ दाउदलाई पराजित होस् भन्ने चाहन्थ्यो, But David didn't rejoice तर दाउद खुसी थिएन। because he knew that Saul was God's chosen king. तर उसलाई थाहा थियो कि साउल चाहिँ परमेश्वरबाट चुनिएको व्यक्ति थियो। David rejoiced in what was right. तर अनि दाउद चाहिँ जुन परमेश्वरबाट चुनिएको व्यक्तिसँग खुसी थियो। Love always sacrifices itself for others. प्रेमले चाहिँ जहिले पनि अरूको भलो चाहन्छ। It always protects. प्रेमले चाहिँ जहिले पनि हामीलाई सतर्क गराउँछ। It always trusts. प्रेमले Even after it hurts. प्रेम चाहिँ विश्वास हो। Even after it hurts. यदि दुखी अवस्थामा पनि Love always hopes for the future. प्रेमले चाहिँ जहिले पनि हामीलाई भविष्यको बारेमा आशा दिलाउँछ। Love endures all things. प्रेमले चाहिँ सबैको कुराको ढोका खोल्न सक्छ। It never fails. प्रेम चाहिँ कहिले पनि लड्दैन। That's the agape love that comes from God. त्यो चाहिँ परमेश्वरको अगापे प्रेम हो जुन परमेश्वरद्वारा हामीले पाएका छौँ। That sacrifices itself for others. त्यो प्रेम चाहिँ जुन हामी प्रति परमेश्वरले देखाउनु भएको प्रेम जुन हामी सबै प्रति छ। That's the love that God wants us to have in our hearts. त्यो प्रेम ताकि हामी सबैलाई हामीले आफ्नो प्रेम देखाउन सकौँ, त्यो चाहिँ परमेश्वरको प्रेम हो। Amen. आमेन।